फाइनेन्सियल इन्स्ट्रुमेन्ट हेर्न गइरहेको छौँ। हामीले लेसन चाहिँ फाइनेन्सियल एसेट हेर्छौँ सुरुमा, त्यसको क्लासिफिकेसन, रिकग्निसन, मेजरमेन्ट, डिरिकग्निसन, मोडिफिकेसन, इम्पेयरमेन्ट हेर्छौँ। अनि त्यसपछि फाइनेन्सियल लायबिलिटी र इक्विटीतिर जान्छौँ हामी। अहिले यो भिडियोमा चाहिँ फाइनेन्सियल इन्स्ट्रुमेन्टको इनिसियल रिकग्निसन हेर्न गइरहेको छौँ। फाइनेन्सियल इन्स्ट्रुमेन्टमा बोथ फाइनेन्सियल एसेट एन्ड फाइनेन्सियल लायबिलिटी पर्छ, बोथ अफ विच सुड बी रिकग्नाइज्ड इनिसियली एट फेयर भ्याल्यु। फाइनेन्सियल इन्स्ट्रुमेन्ट भनेको के हो भन्दाखेरि इट इज अ कन्ट्र्याक्ट द्याट गिभ्स राइज टु बोथ फाइनेन्सियल एसेट अफ वान एन्टिटी एन्ड फाइनेन्सियल लायबिलिटी अर इक्विटी इन्स्ट्रुमेन्ट अफ अनदर एन्टिटी भनेर छ। इट इज ए कन्ट्र्याक्ट, याद गर्नु पऱ्यो। इट कम्स फ्रम कन्ट्र्याक्ट भनेर, बोथ फाइनेन्सियल एसेट एन्ड फाइनेन्सियल लायबिलिटी बोथ सुड कम फ्रम कन्ट्र्याक्ट, नट एनी अदर थिङ। फाइनेन्सियल इन्स्ट्रुमेन्ट इज रिकग्नाइज्ड ओन्ली वेन एन्टिटी बिकम्स पार्टी टु कन्ट्र्याक्चुअल प्रोभिजन अफ एन इन्स्ट्रुमेन्ट। कन्ट्र्याक्चुअल प्रोभिजनको पार्टी हुनु पऱ्यो इन्स्ट्रुमेन्ट। अरू जो कोही आएर फाइनेन्सियल एसेट हो फाइनेन्सियल लायबिलिटी हो भनेर पाउँदैन। सो पार्टी हुनु पऱ्यो कन्ट्र्याक्चुअल प्रोभिजन अफ एन इन्स्ट्रुमेन्टको। फाइनेन्सियल इन्स्ट्रुमेन्ट बोथ एसेट एन्ड लायबिलिटी सुड बी रिकग्नाइज्ड इनिसियली एट फेयर भ्याल्यु प्लस माइनस ट्रान्जेक्सन कस्ट भनेर दिन्छ स्ट्यान्डर्ड IFRS 9 ले। फाइनेन्सियल इन्स्ट्रुमेन्टको रिकग्निसन पर्पजको लागि फाइनेन्सियल एसेट लायबिलिटीलाई दुईटा सोर्समा बाँड्न सकिन्छ। कुन कुन सोर्सबाट आउँछ त भनेर, मेनली त्यो दुईटा सोर्स भनेको एउटा त ट्रेड रिसिभेबल अन्डर IFRS 15 र NFRS 15। ट्रेड रिसिभेबल जुन हामीले रेभेन्यू फ्रम कन्ट्र्याक्ट विथ कस्टमर गर्दाखेरि ट्रेड रिसिभेबल आउँछ, त्यो एउटा सोर्स भयो। अर्को भनेको अल अदर फाइनेन्सियल इन्स्ट्रुमेन्ट, अरू जुनै पनि सोर्सबाट। सपोज PPE किन्यो, त्यसबाट फाइनेन्सियल लायबिलिटी आउन सक्छ पे गर्नुको लागि। PPE बेच्यो होइन, त्यो त रेभेन्यू फ्रम कन्ट्र्याक्ट विथ कस्टमर होइन नि त, त्यसबाट फाइनेन्सियल एसेट आउन सक्छ रिसिभेबल। त्यो भनेको अरू सोर्स भयो। अथवा एउटा एसेट किन्यो, फाइनेन्सियल एसेट सेयर किन्यो, तिनीहरू भनेको अरू अल अदर सोर्स भयो। तर IFRS 15 को एउटा सोर्स भयो मेनली, अरू भनेको सेयर यताउति बोन्डहरू किनेको सोर्स अथवा बोन्डहरू इस्यु गरेको सोर्स भयो। यो दुईटा सोर्सबाट बाँड्न सकिन्छ इनिसियल रिकग्निसन पर्पजको लागि। यो किन गरेको भन्दाखेरि ट्रेड रिसिभेबल नर्मल्ली IFRS 15 को प्रिन्सिपल अनुसार रिकग्नाइज हुन्छ इनिसियल्ली। ट्रेड रिसिभेबल चाहिँ भन्नुको मतलब ट्रान्जेक्सन प्राइसमा रिकग्नाइज हुन्छ ट्रेड रिसिभेबल। इफ देयर इज नो सिग्निफिकेन्ट फाइनेन्सिङ कम्पोनेन्ट देन ट्रेड रिसिभेबल विल बी रिकग्नाइज्ड एट द ट्रान्जेक्सन प्राइस एज डिटरमाइन्ड अन्डर द प्रिन्सिपल अफ IFRS 15 एन्ड NFRS 15। यदि फाइनेन्सिङ कम्पोनेन्ट छ भने NFRS 15 अनुसार नै हो, तर त्यहाँ डिस्काउन्ट गर्नुपर्ने हुन्छ, क्यास सेलिङ प्राइसमा रिकग्नाइज गर्नुपर्ने हुन्छ। डिस्काउन्ट चाहिँ इन्क्रिमेन्टल बोरोइङ रेटले डिस्काउन्ट गरेर त्यसलाई अनवाइन्ड गर्नुपर्ने हुन्छ अमोर्टाइज कस्ट जसरी। त्यही भएर सिग्निफिकेन्ट फाइनेन्सिङ कम्पोनेन्टलाई छुट्टै राखेको छ, फेयर भ्यालुमै भनौँ त्यसलाई। अल अदर फाइनेन्सियल इन्स्ट्रुमेन्ट चाहिँ कसरी रिकग्नाइज हुन्छ भन्दा एट फेयर भ्यालु प्लस अर माइनस ट्रान्जेक्सन कस्ट। प्लस अर माइनस ट्रान्जेक्सन कस्ट प्लस कतिखेर हुन्छ माइनस कतिखेर हुन्छ भन्दाखेरि, यदि फाइनेन्सियल एसेट छ भने हाम्रो एसेट आउटफ्लो भएको हुन्छ, हाम्रो इकोनोमिक रिसोर्स आउटफ्लो भएको हुन्छ। ट्रान्जेक्सन कस्ट पनि इकोनोमिक रिसोर्स आउटफ्लो नै हो, त्यही भएर यो फाइनेन्सियल एसेटमा जोडिन्छ प्लस ट्रान्जेक्सन कस्ट हुन्छ। फाइनेन्सियल एसेटको इनिसियल रिकग्निसन फेयर भ्यालु प्लस ट्रान्जेक्सन कस्ट हुन्छ। फाइनेन्सियल लायबिलिटी भनेको सुरुमा इकोनोमिक रिसोर्स इन्फ्लो हुन्छ फाइनेन्सियल लायबिलिटीमा, ब्याङ्क अकाउन्ट डेबिट टु लायबिलिटी सपोज फर इक्जाम्पल। तर ट्रान्जेक्सन कस्ट भनेको इकोनोमिक रिसोर्स आउटफ्लो, त्यसैले यसले फाइनेन्सियल लायबिलिटीलाई घटाउँछ इनिसियल्ली। त्यही भएर ट्रान्जेक्सन कस्ट माइनस फाइनेन्सियल
फेयर भ्यालु माइनस फाइनेन्सियल लायबिलिटी हुन्छ, फाइनेन्सियल आई मिन फेयर भ्यालु माइनस ट्रान्जेक्सन कस्ट हुन्छ फाइनेन्सियल लायबिलिटीको केसमा चाहिँ। यसले फाइनेन्सियल लायबिलिटीको क्यारिङ अमाउन्ट घटाउँछ। तर यदि फाइनेन्सियल एसेटमा यदि हामीले पछि हेरिन्छ यो मेजरमेन्ट प्रिन्सिपलहरू, क्लासिफिकेसन र मेजरमेन्ट, यदि फाइनेन्सियल एसेट चाहिँ इज क्लासिफाइड एन्ड मेजर्ड एज फेयर भ्यालु थ्रु प्रफिट एन्ड लस भयो भने त्यो ट्रान्जेक्सन कस्ट फाइनेन्सियल एसेटमा एड हुँदैन र त्यो डाइरेक्ट प्रफिट एन्ड लसमा एक्सपेन्स जसरी चार्ज हुन्छ। यति याद राख्नु पर्यो। सो इन सर्ट, all the financial instruments are recognized at fair value plus or minus transaction cost plus for financial asset minus for financial liabilities, and for financial asset measured at through profit and loss छ भने त्यो डाइरेक्ट एक्सपेन्स जसरी चार्ज हुन्छ र ट्रेड रिसिभेबल एनएफआरएस 15 को अनुसार रिकग्नाइज हुन्छ यदि फाइनेन्सिङ कम्पोनेन्ट छैन भने। फेयर भ्यालु त भन्यो, फेयर भ्यालुमा रिकग्नाइज गर्ने फाइनेन्सियल इन्स्ट्रुमेन्ट, तर फेयर भ्यालु भनेको के हो? फेयर भ्यालु भनेको एनएफआरएस 13 अनुसार डिटरमाइन हुन्छ फेयर भ्यालु, कुनै पनि एसेटको फेयर भ्यालु। यो फ्रेमवर्कमा, यो एनएफआरएस फ्रेमवर्कमा कुनै पनि एसेटको फेयर भ्यालु एनएफआरएस 13 अनुसार डिटरमाइन हुन्छ, मेजर हुन्छ, यसको मेजरमेन्ट प्रिन्सिपल अनुसार। फेयर भ्यालु मार्केट एप्रोचमा हुन्छ एनएफआरएस 13 अनुसार, इन्टिटी स्पेसिफिक भ्यालुमा हुँदैन। भन्नुको मतलब मार्केट पार्टिसिपेन्ट्सले कसरी आफ्नो एजम्सन, आफ्नो मेथड, आफ्नो के भन्छ थट्सहरूलाई लिएर एउटा कुनै एसेटलाई भ्यालु गर्छ, त्यसरी भ्यालु गर्नुपर्ने हुन्छ, न कि इन्टिटीले त्यो एसेटलाई कसरी युज गर्छ, कसरी बेस्ट युज गर्छ भनेर भन्दा पनि मार्केट एप्रोच अनुसार भ्यालु हुन्छ, मार्केट एप्रोच। अनि फेयर भ्यालु भनेकै के हो भन्दाखेरि एनएफआरएस 13 अनुसार इट इज अमाउन्ट द्याट वुड बी रिसिभ्ड टु सेल एन एसेट or paid to transfer in liability in an orderly transaction between market participants at a measurement date। एउटा मेजरमेन्ट डेटमा डिटरमाइन गरेको भ्यालु हो। सो मोस्ट अफ द टाइम फाइनेन्सियल इन्स्ट्रुमेन्टहरू को ट्रान्जेक्सन फेयर भ्यालुमै भएको हुन्छ। सपोज सेयरहरू स्टक मार्केटमा खरिद बिक्री गरेछ भने फेयर भ्यालुमै खरिद बिक्री भएको हुन्छ। तर कतै कुनै बेला ट्रान्जेक्सन प्राइसले फेयर भ्यालु रिफ्लेक्ट नगरेको हुनसक्छ। भन्नुको मतलब सम एसेटको फेयर भ्यालु 120 हुनसक्छ, त्यसको ट्रान्जेक्सन चाहिँ बिट्विन टु पार्टिज 100 मा भएको हुनसक्छ। तर एनएफआरएस 9 ले फेयर भ्यालुमै फाइनेन्सियल इन्स्ट्रुमेन्टको इनिसियल रिकग्निसन गर्नुपर्छ भन्छ। सो कुनै कुनै बेला फेयर ट्रान्जेक्सन प्राइसले फेयर भ्यालु रिफ्लेक्ट नगरेको बेला पनि हामीले त्यो फाइनेन्सियल इन्स्ट्रुमेन्टलाई फेयर भ्यालुमै रिकग्नाइज गर्नुपर्ने हुन्छ। सपोज if part of the consideration for something is for something other than fair value or it does not reflect fair value भयो भने के गर्नुपर्छ त? यदि फेयर भ्यालुमा ट्रान्जेक्सन बसेन भने, सपोज एउटा बन्ड छ मार्केटमा 15% मा ट्रेड 15% मा भ्यालु भइरहेछ, 15% कुपन रेटमा इस्यु भइरहेछ, तर एउटा एन्टिटीले त्यो बन्डलाई 10% मा इस्यु गर्दैछ, 10% मा इस्यु गर्दैछ भने त्यो बन्डको भ्यालु जतिमा इस्यु भएछ त्यसले फेयर भ्यालु रिफ्लेक्ट गर्दैन, किनकि 15% मा अहिले इस्यु भइरहेको बन्ड किन यसले 10% मा इस्यु गरिरहेछ त, जबकि यसले 15% मा गर्न सक्थ्यो र मार्केट पार्टिसिपेन्ट्सहरूले त्यो बन्डलाई एक्सेप्ट गर्थ्यो त्यो रेटमा। त्यही भएर यो रिफ्लेक्ट भइरहेको छैन। यो इन्टिटीले फेयर भ्यालु
मा त्यो फाइनेन्सियल इन्स्ट्रुमेन्ट ट्रान्जेक्ट गरेको छैन र यसको फेयर भ्यालु डिटरमाइन गर्नुपर्छ र यसलाई फेयर भ्यालुमा रिकगनाइज गर्नुपर्ने हुन्छ आइएफआरएस 9 अनुसार। अनि यहाँ के दिएछ भन्दाखेरि त्यस्तो भएको केसमा इफ पार्ट अफ द कन्सिडरेसन इज फर समथिङ अदर देन फेयर भ्यालु अर इट डज नट रिफ्लेक्ट फेयर भ्यालु भयो भने इन्टिटी सुड मेजर फेयर भ्यालु अफ सच इन्स्ट्रुमेन्ट युजिङ फेयर भ्यालु टेक्निक एन्ड हायरार्की अन्डर एनएफआरएस 13। एनएफआरएस 13 ले मार्केट एप्रोच, कस्ट एप्रोच अनि इन्कम एप्रोच दिएछ नि टेक्निकहरू र हायरार्की दिएछ नि लेभल 1, लेभल 2, लेभल 3 इनपुट, त्यो युज गरेर त्यो लेभलको इनपुट र त्यो भ्यालुएसन मेथडहरू युज गरेर फेयर भ्यालु डिटरमाइन गर्नुपर्ने हुन्छ र त्यो फेयर भ्यालुमा रिकगनाइज गर्नुपर्ने हुन्छ। र ट्रान्जेक्सन प्राइस फेयर भ्यालुसँग डिफर भयो भने एट इनिसियल रिकग्निसन हामीले फेयर भ्यालु डिटरमाइन गर्नु पऱ्यो त्यो फेयर भ्यालु टेक्निक र हायरार्की लिएर। र यदि त्यो दुईटा बिचको डिफरेन्स जुन आउँछ त्यसलाई त अकाउन्ट गर्नु पऱ्यो। कसरी अकाउन्ट गर्ने त त्यो, अथवा कहाँ रिकगनाइज गर्ने, कसरी रिकगनाइज गर्ने भनेर भनेको पनि छ आइएफआरएस 13 ले। यदि फेयर भ्यालु इज मेजर्ड युजिङ अब्जर्भेबल इनपुट, अब्जर्भेबल इनपुट भनेको मार्केटमा रेडिली अब्जर्भ हुन सक्ने इनपुट, लेभल 1 इनपुट, लेभल 2 इनपुटलाई अब्जर्भेबल इनपुट भन्छ एनएफआरएस 13 ले। लेभल 1 इनपुट भनेको आइडेन्टिकल एसेटको फेयर भ्यालु इन एक्टिभ मार्केट, सपोज सेयर एक्टिभली ट्रेड हुँदैछ भने त्यसको आजको भ्यालु भनेको क्लोजिङ प्राइस सपोज भनेको त्यसको फेयर भ्यालु हुन्छ। र त्यस्तै सेयर यदि फेयर भ्यालु गर्ने हो भने, त्यसको फेयर भ्यालु डिटरमाइन गर्ने हो भने त्यसलाई लेभल 1 इनपुट लिएको भन्छ त्यो आइडेन्टिकल सेयरको भ्यालुलाई। त्यही सेयर हुनु पऱ्यो, सेम सेयर, सेम कम्पनीको, सेम रिस्क भएको, सेम क्लासको सेयर हुनु पऱ्यो। लेभल 2 इनपुट भनेको सिमिलर एसेटको भ्यालु भनिन्छ मार्केटमा, एक्टिभली ट्रेडिङ मार्केटमा सिमिलर एसेटको, सिमिलर भनेको आइडेन्टिकल भएन तर सेम क्रेडिट रिस्क, सेम रिस्क, सेम फाइनेन्सियल पोजिसन, सेम इन्डस्ट्री अथवा केही इन्भल्भ भएको सेम सिमिलर एसेट भनिन्छ, त्यस्तोलाई भन्छ। अथवा अब्जर्भेबल डेटा लिएर भ्यालुएसन टेक्निक लाएर निकालेको भ्यालुलाई पनि अब्जर्भेबल लेभल 2 फेयर भ्यालु मानिन्छ। भन्नुको मतलब सेम क्रेडिट रिस्कको बन्ड छ, सेम क्रेडिट रिस्क, सेम लिक्विडिटी रिस्क, सेम अरू रिस्कको बन्ड छ र त्यस्तै बन्ड मार्केटमा ट्रेड भएछ, त्यही लेभलको बन्ड मार्केटमा ट्रेड भएछ तर यिनीहरू दुइटाको कुपन रेट अर्कै छ भन्यो भने जुन मार्केटमा ट्रेड भएको बन्ड छ नि त्यसको यिल्डले यो जुन नयाँ बन्ड छ त्यसको फ्युचर क्यास फ्लोलाई डिस्काउन्ट गरेर आएको भ्यालु त्यसको फेयर भ्यालु मानिन्छ र त्यसलाई लेभल 2 नै मानिन्छ किनकि सेम अब्जर्भेबल डेटा लिएर निकालेको भ्यालु भएर। र यदि अब्जर्भेबल डेटा छ भने त्यसको गेन र लस, प्रफिट लसमा जान्छ, त्यसलाई डे 1 प्रफिट अर लस भनिन्छ। बोथ फाइनेन्सियल एसेट र लायबिलिटीलाई, फाइनेन्सियल एसेटको पनि फेयर भ्यालुमा रिकगनाइज हुन्छ, फाइनेन्सियल लायबिलिटीको पनि फेयर भ्यालुमा रिकगनाइज हुन्छ र यदि डिफ्रेन्स छ भने गेन र लस आउँछ। तर यदि यस्तो गेन र लस अरू कुनै स्ट्यान्डर्डले डिल गर्छ भने त्यसलाई गेन र लस भन्दा पनि त्यही स्ट्यान्डर्ड अनुसार एसेट र लायबिलिटी रिकगनाइज गरिन्छ। सपोज एउटा प्यारेन्टले सब्सिडियरीलाई लोन दिएछ अन बिलो मार्केट 5% मा लोन दिएछ, मार्केटमा 10% मा चलिरहेछ तर मार्केटमा सब्सिडीलाई जस्तै दिएको लोनको रिस्क अनि त्यसको फिचरहरू भएको लोन ट्रेड भइरहेछ भने त्यो जुन मार्केटमा ट्रेड भएको लोन छ त्यसको फिचरहरू लिएर यदि फेयर भ्यालु निकाल्यो भने त्यसलाई अब्जर्भेबल डेटा लिएको भन्छ र त्यसको डिफ्रेन्स चाहिँ एसेटमा रिकगनाइज हुन्छ। उसको प्यारेन्टको बुकमा चाहिँ कसरी रिकगनाइज हुन्छ किनकि लोन त दियो, लोन भयो भने फाइनेन्सियल एसेट भयो, फाइनेन्सियल एसेट फेयर भ्यालुमा डिटरमाइन हुन्छ, मार्केट रेट हायर छ त्यही भएर फेयर भ्यालु थोरै आउँछ, ब्याङ्क धेरै गर्छ त्यही भएर जुन डिफ्रेन्स हुन्छ नि डेबिटमा डिफ्रेन्स
त्यसको डिफ्रेन्स चाहिँ इन्भेस्टमेन्ट इन सब्सिडी भनेर राखिन्छ रादर देन प्रफिट र लसमा जान्छ। तर अरू कुनै केसमा चाहिँ गेन र लसमा पनि जान्छ, डाइरेक्ट प्रफिट लसमा। यदि फेयर भ्यालु इज मेजर्ड युजिङ अनअब्जर्भेबल इनपुट भन्नुको मतलब एजम्सनहरू लाएर मार्केटमा अब्जर्भेबल नभएको डाटा लिएर यदि फेयर भ्यालु निकालेछ भने त्यसको डिफ्रेन्स चाहिँ डेफर गरिन्छ। सपोज इम्प्लोइलाई लोन दिएछ 5% मा, मार्केट रेट चाहिँ 10% छ, त्यस्तो इम्प्लोइलाई दिएको लोनको जुन रिस्कहरू जुन फिचरहरू हुन्छ त्यस्तो बन्ड चाहिँ मार्केटमा ट्रेड भएको छैन। तर मार्केटको एउटा एभरेज रेट लिएर त्यसको एजम्सनहरू राखेर निकालेको फेयर भ्यालु चाहिँ लेभल 3 फेयर भ्यालु मानिन्छ र त्यसको डिफ्रेन्स चाहिँ डेफर गरिन्छ ड्युरिङ द टर्म पिरियड अफ के भन्छ त्यसलाई फाइनेन्सियल एसेट र लायबिलिटी। त्यसको पिरियडमा डेफर गरिन्छ भन्नुको मतलब डेफर गरिन्छ भनेको त्यसको पिरियड जुन छ 5 वर्षको लोन छ भने 5 वर्षमा अमोर्टाइज गरिन्छ प्रफिट लसमा। यसरी फेयर भ्यालुको डिफ्रेन्स डिल हुन्छ र यो इनिसियल रिकग्निसन सक्यो।